दिस प्लेस इज सो फेमस हियर है इटरी चोकेमा छ ठ्याक्कै बिजी ड्याम बिजी यता मोमो पाक्न बिजी भइरहेछ यता सेक्वा पाक्न बिजी भइरहेछ यता खाने मान्छे बिजी यता हाम्रो टोली पनि बिजी वेडिङ वेडिङको लागि ड्यामे ड्यामे हाम्रो दाइको एकदम फेमस पोर्क धराने कालो बुङ्गुरको सेक्वा इटरी चोकेमा हाम्रो दाइको नाम के हो भने त मेरो दिपेन हो कति वर्षदेखि हो दाइ म छ वर्ष छ वर्षदेखिको एक्सपिरियन्स गाइज कस्तो होला अब जिब्रो एक्सपिरियन्स गर्नलाई वी आर रेडी दाइ आर यु रेडी विथ यर सेक्वा दाइ तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ होइन यस यु गाइज क्यान भिजिट ए बाइ द वे गोर्खा होटल त्यहाँ छ अनि त्यसको ट्याक्कै अगाडिपट्टि है तर हाम्रै दाइकोमा आउनु पऱ्यो यहाँनिर ट्याक्कै ल दाइ आयो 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 हाम्रो रेडी हो ल ओके त्यसपछि दाइले के गर्नुहुन्छ यहाँनिर यहाँनिर सात दिनुहुन्छ अझ हल्का सिजनिङ्स हालेर एक्स्ट्रा मसला पनि लाग्छ दाइ ओके त्यसपछि दाइले यसलाई झारेर आन्टीले यसमा मसला हालेर सी इज मेकिङ रेडी है त स्पेसल का धराने कालो बङ्गुरको सेक्वा चाहिँ यहाँ अब रेडी भयो एन्ड यस इट्स रेडी टु इट र दुइटा हो हाम्रो यो एउटा हाम्रो है ल ओके थ्याङ्क यू सो मच मैले आफै सेल्फ सर्भिस गरेँ अनि वी आर रेडी टु टेस्ट जहाँ चाहिँ हाम्रो भान्जा इज नट इटिङ सो काका एन्ड भतेज प्लिज ह्याभ इट ह्याभ इट ह्याभ इट ह्याभ इट ह्याभ इट ग्र्याब इट ओ माई गड हाउ इज द टेस्ट ओ माई गड ल यु क्यान कम हियर एन्ड इट इट यहाँ मोमो पनि पाउँछ स्याबाले पनि पाउँछ स्पेसली फेमस यहाँको धरानको कालो बुङ्गुरको स्पेसल सेक्वा